हरि ओम तत्सत्। हाम्रो यहाँ गीताको 26औं श्लोक है। यहाँ अब विशेष गरी चाहिँ यो विद्या राजगुह्य योगको यो 9औं अध्यायमा चाहिँ राजयोगको पनि वर्णन गरियो, साथसाथमा भक्ति योगको पनि वर्णन गरिएको छ। जहाँ ज्ञान योग र भक्ति योगको सम्मिश्रण हुन्छ, यो चाहिँ 9औं अध्याय त्यस्तो किसिमको ज्ञानको पनि चर्चा छ र साथसाथमा भक्तिको पनि चर्चा छ। वास्तवमा अब ज्ञानीको पराकाष्ठा के छ भने भक्तिमा हुन्छ र भक्तिको पनि अन्तिम निष्ठा के हुन्छ भने ज्ञानमै गएर समाप्त हुन्छ। भक्तिले अन्तिममा प्राप्त गराउने परमात्माको स्वरूपलाई हो। परमात्माको स्वरूप यदि परिच्छिन्नलाई प्राप्त गर्यो भने त्यो भक्तिको काम भएन। यदि सीमित ईश्वरलाई प्राप्त गरायो, यदि ईश्वरको यथार्थ स्वरूपलाई प्राप्त गराएन भने त्यो भक्ति नै भएन नि त, भक्तिको पूर्णता भएन। र ज्ञानीले पनि परमात्मालाई आफूदेखि भिन्न ठान्यो भने ज्ञान निष्ठाको त्यो औचित्य पनि रहेन। परमात्मालाई अभिन्न ठान्नु भक्तिको पराकाष्ठा हो। अनन्याश्चिन्तयन्तो माम भनेर हैन, अनन्य भावबाट चिन्तन गर्नु, परमात्मालाई आफूभन्दा भिन्न नठान्नु, आफ्नै स्वरूप ठान्नु, यो भक्तिको परानिष्ठा हो। ज्ञानको पनि परिणति अन्ततगत्वा के हुन्छ भन्दाखेरि राजयोग जुन ज्ञानको अन्तिम निष्ठामा परमात्माको स्वरूपमा आफूलाई चिन्नु, यही ज्ञान निष्ठाको अन्तिम प्रयोजन पनि हो। त्यही भएर यो चाहिँ राजविद्या भन्नुको पनि तात्पर्य यहाँ भक्ति र ज्ञान दुवैको बिन्दु एकै ठाउँमा गएर मिसिन्छ। त्यस कारणले यसलाई उत्कृष्ट विद्या भनेर भन्नुको कारण पनि त्यही हो। अब त्यही यहाँ भक्तिको वर्णन गर्ने प्रसङ्गमा परमात्माको नै भजन सर्वत्र हुन्छ। जहाँ जुनसुकैले जसुकैको देवताको भजन कीर्तन गरोस् हैन, पूजन यजन गरोस्, अन्ततगत हुने त्यो आराधना कसको हो? परमात्माकै नै हो। विधिपूर्वक नहोस् त अलग कुरो हो। अब सर्वत्र के भन्दाखेरि सारा नदी नालाहरू अन्ततगत कहाँ पुग्छन् भने समुद्रमै पुग्छन्। अत सर्वदेव नमस्कारम वासुदेवम प्रति गच्छति भनेर शास्त्रले भनेको छ। त कुनै पनि देवतालाई नमस्कार गरे पनि, कुनै पनि हाकिमलाई नमस्कार गरे पनि त्यो जानी ईश्वरकै हो। किनभने त्यो नमन गर्ने योग्य ईश्वर नै छ र त्यो नमस्कार लिने पनि ईश्वर नै हो र त्यसको नमस्कारको प्रतिफलको रूपमा जुन उसले कार्य गरिदिन्छ त्यो कार्य गर्ने क्षमता पनि ईश्वरकै हो। अब त्यहाँ ईश्वरको त्यो विश्वरूपतालाई, व्यापकतालाई नबुझेर चाहिँ हामीले चाहिँ यसलाई नमस्कार गऱ्यौँ, उसलाई मान गऱ्यौँ, उसलाई अपमान गऱ्यौँ भन्ने भाव मात्रै हो। वस्तु त त्यहाँ सर्वत्र नमस्कार ईश्वरकै हुन्छ। र जसले जुन रूपमा जसको उपासना भावना गर्दछ उसले त्यही रूप नै प्राप्त गर्दछ। त यान्ति देवव्रता देवान भनेर पनि यही श्लोकमा यही पनि हो नि त। यदि देवताको आराधना गर्ने हो भने उसले देवताको प्राप्ति गर्दछ, उसको स्वरूप देवमय हुन्छ। यदि राक्षसहरूको उपासना गर्छ भने राक्षसै हुन्छ। यदि पितरहरूको उपासना गर्छ भने ऊ पितृलोकमै जान्छ, पितृस्वरूप नै हुन्छ। भूतहरूको यजन गर्ने हो भने ऊ त्यही भूतहरू नै बन्छ। यहाँ भूत भनेको यहाँ मनुष्य पनि हुनसक्छ अथवा भूतप्रेत पनि हुनसक्छ। अब हाकिमको आराधना गऱ्यो भने उसले दिने भनेको हाकिमको पदसम्म देला, सजीसम्म देला, त्यही कुरोको। तर परमात्माको यदि दिव्यतालाई बुझ्ने, भव्यतालाई बुझेर परमात्माको यदि आराधना गर्न चाह्यो भने व्यक्तिले परमात्माको नै प्राप्ति गर्दछ। अब त्यो विशाल परमात्मालाई आराधना गर्नलाई केही विशिष्ट सामग्री चाहिन्छ त? कुनै विशेष किसिमको व्रत अनुष्ठान गर्नुपर्ने होला, विशेष किसिमको सामग्री चाहिएला, विशेष किसिमको कालको परीक्षा गर्नुपर्ला, प्रतीक्षा गर्नुपर्ला भन्दाखेरि होइन। परमात्माको उपासना गर्न सबभन्दा सजिलो छ र सबभन्दा गाह्रो पनि छ। अब यही कुरोलाई अब इङ्गित गर्दै हुनुहुन्छ परमात्माको उपासना कसरी गर्ने त र कुन साधनले, कुन सामग्रीले गर्ने। त्यसको लागि यो 26 श्लोक। पत्रं पुष्पं फलं तोयं, पत्रं पुष्पं फलं तोयं, पत्रं पुष्पं फलं तोयं, पत्रं पुष्पं फलं तोयं, यो मे भक्त्या प्रयच्छति, यो मे भक्त्या प्रयच्छति, यो मे भक्त्या प्रयच्छति, यो मे भक्त्या प्रयच्छति, तदहं भक्त्युपहृता, तदहं भक्त्युपहृता, तदहं भक्त्युपहृता, तदहं भक्त्युपहृता, मस्नामि प्रयतात्मनः, मस्नामि प्रयतात्मनः, मस्नामि प्रयतात्मनः, मस्नामि प्रयतात्मनः, मस्नामि प्रयतात्मनः। मस्नामि प्रयतात्मनः। अब ईश्वरको आराधना गर्नको लागि कुनै महँगो सामग्रीको आवश्यकता पर्दैन, तर सस्तो सामग्रीबाटै चाहिँ पूजा आजा चलाउँ भनेर पनि आफ्नो दुर्भाव राख्नु हुँदैन। यो पनि बुझ्नुपर्छ।
किनभने व्यक्तिको सामर्थ्य अनुसार ईश्वरको पूजा हुन्छ। अब पूजाको लागि दही चामल सिन्दुर अक्षतै चाहिन्छ भन्ने पनि जरुरी छैन। यहाँ चाहिने के हो भन्दाखेरि भाव, जसको जस्तो किसिमको भाव छ त्यो भाव अनुसार केही पनि छैन भने हावा चढाउँदा पनि ईश्वरलाई पुग्छ, केही पनि छैन भने जल चढाउँदा पनि पुग्छ। त यहाँ भगवान्ले अत्यन्त सरल रूपबाट उपलब्ध हुने जति पनि सामग्रीहरू छन् त्यसैको परिगणना गर्दै हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम, यी 4 सामग्रीहरू छन्। पत्र, पात। अब पात उपलब्ध नहुने कुनै पनि संसारमा त्यस्तो ठाउँ छैन। आजकल अब सिटी बढ्यो र सिटीमा चाहिँ उपलब्ध नहोला भन्ने कुरो होला, तर सिटीमा पनि आजकल पार्कहरू बन्न थालेछ, त्यहाँ काहीँ न काहीँ एउटा दुईवटा पात भेटिन्छ, पाइन्छ। अत पत्र भयो, त्यसपछि पुष्प। पुष्प पनि लगभग अब सर्वत्र पाइन्छ। अब अहिले चाहिँ किन्नै पर्ने परिस्थिति आयो, नत्र पहिला के छ भने सर्वत्र जङ्गल खुला भएको हुनाले काहीँ न काहीँ फुल पाइन्थ्यो। फल भयो र तोया भयो। तोया भनेको जललाई भनिन्छ। त ईश्वरको आराधना गर्नको लागि सबभन्दा जरुरी आवश्यक सामग्री त यहाँ 4वटा बताइयो, या त पात, या त फूल, या त फल, या त के छ भन्दाखेरि जल। यी सबै 4वटा सामग्री हुँदाहुँदै पनि यदि त्यसको भित्र रहेको एसेन्स हुन्छ नि, मूल तत्त्व, यी 4मा जोडिएको मूल तत्त्व 4 मात्र भन्न खोजेको होइन। संसारमा कुनै पनि पदार्थ होस्, कुनै पनि पदार्थ यदि प्रेमसँग चढाइन्छ भने त्यो के हुन्छ, ईश्वरलाई स्वीकार्य हुन्छ। अत सबै पदार्थहरूको पछाडिपट्टि रहने मूल तत्त्व के हो भन्दाखेरि भक्त्या प्रयच्छति, भक्ति भाव, प्रेम भाव, ईश्वरलाई आफ्नो ठान्नु, ईश्वरलाई आफ्नो मान्नु र ईश्वर म भन्दा भिन्न छैन मान्नु। अब हामी जतिखेर पनि के छ भन्दाखेरि पूजा गर्दाखेरि चाहिँ ईश्वर छ भन्ने भाव एकैछिन राख्छौँ, तर ईश्वर साक्षी रूपमा 24 घण्टा आफ्नो हृदयमा बसेको छ। आफ्नो हृदयमा मात्र होइन, प्रत्येक प्राणीहरूको हृदयमा बसेको छ भनेर जबसम्म हामीले दृष्टि खोल्दैन तबसम्म के छ, ईश्वरको त्यो परमेश्वरको आराधना हुँदैन। जहिले पनि के हुन्छ, अब हाम्रो आराधनामा परिच्छिन्न ईश्वर नै पूजित हुन्छन्, आराधित हुन्छन्। अब हामीले एकछिन मूर्तिमा पूजा गर्छौँ, एकछिन आज्ञा चक्रमा ध्यान लगाउँछौँ, यदि त्यो गर्ने हो भने ईश्वर जहिले पनि परिच्छिन्न हुन्छ, सानो हुन्छ। र त्यस्तो ईश्वरले के भन्दाखेरि अल्पे सुखम नैव भवति भनेर उपनिषदले भन्छ कि यदि परिच्छिन्न छ भने, सानो छ भने त्यो अल्पमा सुख कहिले पनि हुँदैन, जहिले पनि दुःख हुन्छ। जहाँ अल्प छ यो वै अल्प तन्मर्त्यम भने चाहिँ, जहाँ अल्प थोरै छ त्यो विनाशी छ। यद्वै भूमा तत् सुखम भनेर यो भूमा विद्यामा आउँछ। जो व्यापक छ, विशाल छ, त्यसैमा सुख हुन्छ, त्यसैमा आनन्द हुन्छ। यदि हामीले परमात्मालाई परिच्छिन्न सानो बनायौँ, एउटा हृदयमा अट्ने अथवा एउटा ढुङ्गामा अट्ने, एउटा चित्रमा अट्ने बनाइदियो भने के हुन्छ, त्यसले जहिले पनि परितोष हुँदैन। त्यो ईश्वर यदि साक्षात् उभिएर आइयो भने पनि सन्तोष हुँदैन। कुराकानी भयो ईश्वरसँग, स्वप्नमा दर्शन पनि भयो र जाग्रतमा ध्यान गर्दा ईश्वरको दर्शन पनि भयो भने पनि त्यसपछि पनि उसको जीवनमा कमी नै रहन्छ। त्यस्ता थुप्रै भक्तहरूको कथाहरू सुन्नुभयो होला होइन। किनभने त्यो ईश्वरको कस्तो रूपमा उसले प्राप्ति गर्यो भन्दा परिच्छिन्नको रूपमा, आफूभन्दा भिन्नको रूपमा, कुनै देश काल परिस्थितिमा बाँधिएको ईश्वरलाई यदि तपाईँले खोज्नुभयो भने त्यो कहिले पनि पूर्णतालाई प्राप्त गर्न सक्दैन। त्यसै कारण होइन, त्यो साधनाको प्रथम स्टेज त त्यो हो, पहिलो सिँढी त हो। त्यो पनि गलत हो भन्न त मिल्दैन, किनभने ईश्वरलाई काहीँ नदेखेको ठाउँमा कमसेकम एक ठाउँमा त उसले देख्न सुरुवात त गर्यो नि त। त्यो पनि उत्तम स्थिति हो, त्यसलाई अधम स्थिति भन्न मिल्दैन। संसारी भन्दा त त्यो धेरै उत्कृष्ट स्थिति हो। तर अब यहाँ राजविद्याको कुरो हुँदैछ, त्यसै कारणले गर्दाखेरि त्यो स्थितिभन्दा पनि माथिको स्थिति भगवान्ले यहाँ चर्चा गर्दै हुनुहुन्छ। र त्यस्तो परमात्माको आराधना गर्नको लागि मुख्य रूपबाट चाहियो के हो भन्दाखेरि एसेन्सको रूपमा भक्ति। भक्ति के हो भन्दाखेरि सातु परम प्रेम रूपा भनेर नारदजीले भन्नुभएको छ। भक्तिको स्वरूप के छ भन्दाखेरि परम प्रेम, सबभन्दा उत्कृष्ट प्रेम, सबभन्दा अत्याधिक जो प्रेम हुन्छ त्यो नै भक्तिको स्वरूप हो। र सबभन्दा अन्तिम प्रेम कहाँ हुन्छ त व्यक्तिको खोज्ने हो भने, यसको चर्चा त हामीले पहिला पनि गरेका थियौँ होइन। हामीले प्रेम कहाँ गर्छौँ भन्दाखेरि सम्पत्तिमा गर्छौँ, छोरामा गर्छौँ, छोरीमा गर्छौँ, पत्नीमा गर्छौँ। तर अलिकति आइपर्यो भने तिनी सबलाई पनि छोडेर आफूले आफूलाई बचाउने कोसिस पनि गर्छौँ होइन। विषम परिस्थिति आयो भने मान्छेले अब श्रीमती बेचेर आयो, कसैले छोरा बेचेर आयो, कसैले के बेचेर आयो, त्यस्तै पऱ्यो भने आफ्नै किडनी पनि मान्छेले बेचेका छन् भनेपछि सबभन्दा प्रेम कहाँ देखिन्छ भन्दाखेरि आफ्नो मानिएका पदार्थहरूमा, आफ्नो सम्पत्तिमा, आफ्नो परिवारमा प्रेम हुन्छ। तर अब अझै प्रेमको पराकाष्ठा, अझै प्रेमको गहिराई यदि खोज्दै जाने हो भने तिनीहरूबाट पनि छोड्दै जान्छ।
कहाँ आउँछ? शरीरमा आउँछ। यदि आफ्नो शरीरमा केही आइलाग्छ जाइलाग्छ भने त्यसलाई हटाउनको लागि सबलाई पनि हटाइन्छ। र शरीरभन्दा पनि अझै शरीरमा पनि यदि क्यान्सर छ अथवा केही छ भने, शरीरमा केही रोग छ भने किडनी पनि बेचिदिने, किडनी पनि हटाइदिने, यदि खुट्टा काटेर शरीर बच्छ भने त्यसलाई पनि बचाउने हुन्छ। र शरीरबाट पनि अत्यधिक पीडा भयो भने शरीरलाई हटाएर आफ्नो जुन जीवात्मा छ त्यसलाई पनि बचाउने कोसिस हुन्छ। भनेपछि हाम्रो प्रेमको स्तर हेर्दै जाने हो भने भित्र जान्छ। पहिला परिवारबाट आफ्नो नजिकमा रहेका बालबच्चा, त्यसपछि पत्नी, त्यसपछि शरीर, त्यसपछि शरीरभन्दा पनि फेरि भित्र रहेको जीवात्मा। भनेपछि व्यक्तिको सबभन्दा अत्याधिक प्रेम कहाँ रहन्छ भन्दाखेरि आफैप्रतिको सबभन्दा बढी प्रेम हुन्छ। ठिक छ। त्यस्तै किसिमको प्रेम यदि ईश्वरमा भयो भने 24 घण्टा हुन्छ। मान्छेको अरूप्रतिको प्रेम के छ भन्दाखेरि एक समय गएपछि मान्छेलाई वाक्क लाग्छ। प्रेम के छ भन्दाखेरि नफरतको रूपमा बदलिन बेर लाग्दैन। अरूप्रति, पत्नीप्रति, प्रेमिकाप्रतिको प्रेम केही वर्षसम्म, केही समयसम्म टिक्छ। बिस्तारै पछि अब अनुहार हेर्न पनि मन लाग्दैन होइन। बिस्तारै पहिला चन्द्रमुखी हुन्छ, पछि सूर्यमुखी भएर आफैलाई पल्न थाल्छ। त्यसपछि ज्वालामुखी पनि हुन बेर लाग्दैन होइन। त्यसरी चाहिँ अब त्यो प्रेम के हुन्छ भन्दाखेरि अब बिस्तारै अरूप्रति जुन भेदमा, भिन्नतामा जुन प्रेम हुन्छ, त्यो प्रेम वस्तु त के छ भन्दाखेरि अभिन्नताको आरोप गरेपछि मात्रै त्यो प्रेम सफल हुन्छ। जहाँ भिन्नता आउँछ त्यहाँ भिन्नतामा प्रेम वस्तु त प्रस्फुटित हुँदैन। परायो भन्ने बित्तिकै त्यो प्रेम सिद्धिन्छ। आफूभन्दा भिन्न किन नहोस्, तर आफूभन्दा अभिन्न मानेरै त्यहाँ प्रेम सुरु हुन्छ। छोरा होस्, छोरी होस्, पत्नी होस्, शरीर होस्, यी सबैलाई आफूभन्दा भिन्न ठानेपछि प्रेम सिद्धिन थाल्छ। आफ्नै ठान्न थालेपछि प्रेम बढ्दै जान्छ। अब सबभन्दा आफ्नो स्वरूप के भन्दाखेरि आफै हो। त्यहाँ सर्वता अभिन्नता भएको हुनाले, अभेद भएको हुनाले चाहिँ के हुन्छ, सबभन्दा अत्यधिक प्रेम आफूप्रति हुन्छ। अब ईश्वर वास्तवमा त्यो अभिन्नताभित्र लुकेको मूल तत्त्व हो। आफूभित्र लुकेको मूल तत्त्व हो। त्यसलाई बुझेर यदि त्यसप्रति त्यो प्रेम हुने हो भने त्यो अनन्य भाव प्रेम हो। त्यस्तो किसिमको प्रेमबाट नै के छ भन्दाखेरि ईश्वरको वास्तविक स्वरूप खुल्दैछ र त्यो परम प्रेम हो। त्यहाँसम्म नपुगिकन भक्तिको चरितार्थ पनि हुँदैन। यसरी चाहिँ त्यो प्रेमसम्म पुग्नको लागि अन्य साधनहरू छन्। पहिला त अब कस्तो भन्दाखेरि अभिन्न रूपबाट प्रेम हुनको लागि कमसेकम भिन्नै रूपमा पहिला हेरौँ। ईश्वर छ भन्ने भावना गर्नुपर्यो। सद्भाव नभइकन, छ भन्ने भावनै नभइकन प्रेम कहाँ हुन्छ? देखेकै छैन, सुनेकै छैन, थाहा नै छैन छ भन्ने कुरो, प्रेम कहाँ हुन्छ? पहिला त देख्नु पऱ्यो नि त। पुरुषले पनि स्त्रीसँग प्रेम गर्नको लागि छ भन्ने थाहा पाउनु पऱ्यो, सुन्नु पऱ्यो, देख्न पऱ्यो, अनि बिस्तारै प्रेम बढ्दै जान्छ। त्यस्तै किसिमले यहाँ ईश्वरको बारेमा पनि ईश्वर छ, ईश्वरको यो रूप छ भनेर जति पनि हामीले पुराणमा सुन्छौँ नि वर्णन, त्यो पनि के को लागि भन्दाखेरि भक्तिको वृद्धिको लागि हो। ईश्वरको रूपमा ऐश्वर्य सुनेपछि मान्छेको आकर्षण कहाँ हुन्छ भन्दाखेरि धन सम्पत्तिमा हुन्छ। सबभन्दा ठुलो धन सम्पत्ति ऐश्वर्य सम्पन्न को छ भन्दाखेरि ईश्वर हो भनेपछि त्यसप्रति अलिकति हाम्रो भाव जाग्दै जान्छ। त्यही भएर ईश्वरको वर्णन गर्ने क्रममा पहिला चाहिँ सगुणकै वर्णन गरिन्छ, ऐश्वर्यकै वर्णन गरिन्छ, शक्तिकै हामी पूजा गर्छौँ नि त। सामर्थ्य भएन भने यसले के गर्न सक्दैन भनेर हामी त्यसको तिरस्कार गरिदिन्छौँ। सर्वसमर्थ को छ त? ईश्वर। संसारमा भनेपछि ईश्वर। त्यही भएर संसारमा पनि अलिकति कोही समर्थ बलवान छ भने त्यसलाई नाम ईश्वर, प्रभु, स्वामी, मालिक भनेर शब्द प्रयोग गर्छ नि। अन्तिममा शक्तिशाली त उनै हो, तर उसको केही अंशलाई लिएर व्यक्ति पनि के हुन्छ नि ईश्वरको प्रतिनिधि बन्न जान्छन्। तर घमण्ड आफैमा म ईश्वर भन्ने गए हुन्छन्, फेरि पतन पनि हुन्छ। यदि घमण्ड भयो भने व्यक्ति उठ्छ पनि। अब यहाँ प्रेमको प्रसङ्ग छ। त परमात्माप्रतिको त्यो प्रेम भक्ति भावलाई जगाउनको लागि चाहिँ भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि भाव पहिला हुनु अति आवश्यक छ। अब त्यो भाव भइसकेपछि व्यक्तिले आफूसँग भएको जस्तै कसैप्रति प्रेम छ भने, नातिप्रति प्रेम छ भने व्यक्ति के गर्छ? जहाँ गए पनि सानो एउटा चक्लेट देख्यो भने ओहो यो नातिलाई भनेर गोजीमा घुसाइहाल्छ, यो छोरोलाई भनेर होइन, यो पत्नीलाई भनेर। त्यो याद आउँछ कि आउँदैन? राख्छ। कहीँ गयो भने आफै नखाए भए पनि आफ्नो पत्नीलाई, आफ्नो छोरालाई, आफ्नो नातिलाई भनेर सम्झेर लैजान्छ। किनभने त्यो प्रेमको कारणले गर्दाखेरि हो। त्यस्तै प्रेम यदि ईश्वरप्रति हो, केही चिज देख्नेपछि ओहो यो ईश्वरको लागि उत्तम छ। अब संसारमा सबभन्दा सुलभ भएका पदार्थ त यही नै हुन्, पत्र, पुष्प, फल और जल। अत्यन्त सुलभ भएको हुनाले यी सुलभ पदार्थमा पनि परमात्माको यदि हामी भावना गर्छौँ, यो पत्र कसको लागि? ईश्वरको लागि, आफ्नो इष्ट देवताको लागि। यो पुष्प कसको लागि? आफ्नो इष्ट देवताको लागि। यो फल कसको लागि? इष्ट देवताको लागि। र जल कसको लागि? इष्ट देवताको लागि। अब ईश्वरको अनुग्रह पनि यति छ। अब पानी जस्तै खडेरीको टाइममा त पाइँदैन,
अब मान्छेले पिउनुलाई त काहीँ न काहीँबाट व्यवस्था गर्छ, तर सुलभ रूपबाट पाइँदैन भन्नु खोजेको। ईश्वरले अनुग्रह गर्नुभयो साउन महिनामा शिवजीले जल चढाउने भनेर होइन विधान पनि गर्नुभयो। मतलब ईश्वरको आराधना गर्नको लागि ईश्वरले यति अनुग्रह गर्नुभएको छ, ल तिमीले केही पाएनौ भने जल पनि अरू टाइममा पाउँदैन भने साउनमा त पानी पर्छ र साउनमा नै जल चढाउ त ल, त्यो पनि शिवजीको लागि। भनेपछि ईश्वरको कस्तो भन्दाखेरि त्यहाँ जल चढाउनुको तात्पर्य होइन, भाव चढाउनु हो। सहजता रूपबाट जुन चिज प्राप्त भएको छ त्यो सहजतामा भाव जोडेर, सर्वत्र जल उपलब्ध छ, कहाँ छैन। अब शिवजीको स्वरूप पनि अब खासै मूर्ति रूप विशेष त छैन नि त, कुनै शिलालाई शिवजी मानेर जल चढाउँदा पनि हुन्छ। भनेपछि अब ईश्वरको आराधना गर्नको लागि विशेष किसिमको त्यहाँ मूर्ति कोरिरहनु जरुरी भयो त। शिवजीको आराधना गर्नुको लागि विशेष किसिमको चित्र परिकल्पना नै चाहिएन। अब गोलो ढुङ्गा जहाँ पनि पाइन्छ। त्यसैलाई ईश्वरको भावना गरेर साउन महिनामा पानी कहाँ उपलब्ध हुँदैन, कहीँ भएन भने नि आकाशबाट नि झर्छ, अलिकति थापेर चढाउन सकिन्छ। त्यो स्थितिमा ईश्वरले यति सहजता दिनुभएको छ, तैपनि असहजता कहाँ छ भन्दाखेरि हाम्रो अहङ्कारमा छ। किन मान्ने, कर्मले सबै हुन्छ, मैले गर्न सक्छु, ईश्वरलाई किन निमित्त मान्ने, ईश्वरले गरिदियो भने त मेरो के अस्तित्व रह्यो र भन्ने यो अहङ्कारले गर्दा ईश्वर छ भन्ने भावना हुँदा हुँदै पनि जीवको अहङ्कार यस्तो छ, ईश्वरले गरिदियो भने त मेरो के नै अस्तित्व रह्यो, मैले गर्नु पर्यो, कर्मले गर्छ भन्ने त्यस्ता पनि छन्, धेरै छन्। अब कोही नास्तिक छन्, सर्वथा ईश्वरलाई अस्वीकार गर्छन्, त्यो छुट्टिए ईश्वरबाटै सर्वथा। अब ईश्वर छ भन्ने भावना त छ, तर ईश्वरलाई नै किन बिचमा ल्याउने, आफै गरे भइहाल्छ नि भन्ने किसिमका पनि छन्। त्यसले के छ भन्दाखेरि भित्रबाट यो रुखापन सुखापन ल्याउँछ। ईश्वरप्रति भाव जो व्यक्तिको हुन्छ उसप्रति के छ भने हृदय द्रवीभूत भएको हुनाले प्रेमको अभिवृद्धि हुन्छ। सर्वत्र उसले ईश्वर दृष्टि राख्दछ र यसरी चाहिँ सहज रूपबाट उपलब्ध भएका जति पनि पदार्थहरू छन् त्यसलाई चाहिँ ईश्वरप्रति समर्पित गर्दछ। अब यो ईश्वरप्रति समर्पण गर्ने भाव जगाउँदै गइसकेपछि यो राजविद्याको अन्तिम लक्ष्य परम प्रेमलाई र आत्मज्ञानको परम निष्ठा, आत्मस्वरूप जुन स्वरूप निष्ठालाई प्राप्त गर्न सक्छ है। अब यहाँ ईश्वरले स्पष्ट भन्नुहुन्छ ईश्वरले चढाएपछि त लिँदैन भन्ने कुरो त्यो होइन। तदहम भक्ति उपहृतम, यदि भक्तिद्वारा ल्याइएको छ भने, भक्तिद्वारा उपस्थापित गरिएको पदार्थ छ भने अस्नामी प्रयतात्मना, यसरी चाहिँ जो व्यक्ति चाहिँ आफूले आफूलाई संयम गरेर ईश्वरको प्रति समर्पित भाव भएर यदि कुनै पदार्थ यदि ईश्वरलाई समर्पण गर्दछ भने त्यो समर्पित पदार्थलाई म ग्रहण गर्छु भनेर ईश्वरले यहाँ प्रतिज्ञा गर्दै हुनुहुन्छ। अस्नामी, यदि भात चढाउँछ भने भात म खान्छु भन्दै हुनुहुन्छ। अब यसको उदाहरण स्पष्ट के देखिन्छ भने आफै अनुभव गरेर हेरे पनि हुन्छ। यदि भक्तिपूर्वक हामीले जस्तै हामीले भोजन त नित्य बनाउँछौँ, त्यही बनाएकै भोजनलाई यदि ईश्वरलाई समर्पित गरिदियौँ भने त्यसपछि त्यो भोजन गर्ने हो भने त्यसको स्वाद छुट्टै हुन्छ। त्यही रोज हामीले बनाएको होइन, यो लगभग 2-4 दिन 1 महिनासम्म अनुभव गरे हुन्छ घरमै। यदि हामी कुनै पदार्थहरू रोज खाइरहेका छौँ त्यसको स्वाद र त्यो बनाएको पदार्थलाई चाहिँ आज ईश्वरको लागि निमित्त बनाउने भनेर त्यो बनाएको पदार्थलाई ईश्वरको अगाडि समर्पित गरिदिएर ईश्वरलाई अब ईश्वरले खाने भनेको के छ भन्दाखेरि त्यसमा भक्ति मात्रै हो। अब कहीँ अब त्यस्तो कथा पनि छ, ईश्वरले आएर साक्षात् स्थूल पदार्थ पनि ग्रहण गर्नुभयो भन्ने छ। अब त्यो त परम भक्तहरूको कुरो भयो होइन। परम भाव पूर्ण भएकाहरूको त साक्षात् भावमा यस्तो शक्ति छ कि मूर्तिमान ईश्वरलाई बनाइदिन्छ। यदि ईश्वरको मूर्ति त छैन, आकार त छैन, तर भाव भक्तिको यस्तो शक्ति हुन्छ कि अमूर्त पदार्थलाई, अमूर्त ईश्वरलाई, अरूपी ईश्वरलाई रूपी र मूर्त बनाइदिन्छ, भावले आकार ल्याइदिन्छ र स्थूल पदार्थ पनि ग्रहण गर्न बाध्य बनाइदिन्छ ईश्वरलाई। तर भाव अब त्यस्तो तीव्र नभएका सामान्य जनहरूको पनि स्थितिमा के देखिन्छ भने यदि हामीले खाने पिउने जति पनि ल्याएका पदार्थहरू छन् नि यदि ईश्वरलाई समर्पित गरेर ल यो चाहिँ त्यही भएर पहिला हाम्रो चलन के थियो भन्दाखेरि कृष्णार्पणमस्तु शिवार्पणमस्तु भनेर बुढापाकाहरूले भन्ने चलन थियो नि त। कुनै पनि पदार्थमा त्यो भाव विकास गराउनको लागि शब्द पनि सहयोगी हुन्छ। भित्र भाव नभए शब्द आउँदैन। अब शब्दको अभ्यास गर्दै गर्दै गएपछि बिस्तारै भाव पनि बन्दै जान्छ, जानेर गरे पनि नजाने गरे पनि। अब यसरी चाहिँ ईश्वरलाई समर्पण गर्दै यदि हामीले ग्रहण गर्छौँ भने त्यो भोजनको स्वादमा फरक पर्छ। सामान्य ईश्वरलाई चढाएर खानु र ईश्वरलाई नचढाइकन खानुमा यति फरक छ।
आफै अनुभव गरेर हेऱ्यो भने चाहिँ बनाएकै पदार्थहरू जुन हामी प्रतिदिन खान्छौँ त्यही पदार्थलाई नै, त्यही दाल भात तरकारी अचारलाई नै ईश्वरलाई यसो अगाडि देखाएर अलिकति फुलपत्र अथवा तुलसी अलिकति राखाएर ल ईश्वर हजुरलाई यो भनेर समर्पण गरेर त्यसपछि त्यो भोजनलाई यदि ग्रहण गर्ने हो भने त्यसको रस छुट्टै हुन्छ, स्वाद छुट्टै हुन्छ। त्यसपछि तपाईँलाई स्वतः थाहा हुन्छ कि यो भोग लगाएको ईश्वरलाई चढाएको पदार्थ रहेछ, यो नचढाएको रहेछ भने तपाईँले बिस्तारै कसन्दारी अनुभव गर्नुहुन्छ। यो एक दिनमा त थाहा हुँदैन, कमसेकम 1 महिना 1.5 महिना गरिसकेपछि बिस्तारै बिस्तारै त्यो भोजनको स्वादै फरक पर्छ, त्यो प्रसाद बन्छ नि त, ईश्वरको कृपा बन्छ, प्रसाद बन्छ। त्यसै कारणले चाहिँ परमात्माले चाहिँ यहाँ यद्यपि 4वटाको उल्लेख गर्नुभयो, पत्र पुष्प फल र जलको, संसारमा यति मात्रै पदार्थ त छैनन्। यो सङ्केतको रूपमा, उपलक्षणको रूपमा अन्य जे पदार्थहरू भोग्य छन्, यद्यपि उपभोग्य पदार्थहरूलाई नचढाउनु भन्ने शास्त्रको आदेश छ। अमेध्य पदार्थ, अपवित्र पदार्थहरूलाई चाहिँ चढाउनु त त्यति उचित छैन। अब यहाँ यस्तो छ, यदि भाव भक्ति बढ्दै गइसकेपछि ईश्वरलाई नै समर्पित गरेर ग्रहण गर्ने भन्ने भाव बनाइसकेपछि बिस्तारै बिस्तारै व्यक्तिले ईश्वरलाई नचढाइकन यदि ग्रहण गर्न मिल्दैन भने उसले अब अमेध्य पदार्थहरू, अपवित्र पदार्थहरूको ग्रहण गर्न पनि छोडिदिन्छ। त्यो पनि लाभ छ। यसरी चाहिँ परमात्मालाई भक्तिभावपूर्वक यदि कुनै पदार्थ समर्पण गरिन्छ भने ईश्वरले त्यसको ग्रहण गर्नुहुन्छ। त्यसको सूक्ष्म अंशलाई, अब वस्तुहरूमा अनेकौँ प्रकारका चिज हुन्छ। जस्तै एउटा कुरा यसलाई कसरी बुझ्नु भने, जस्तै यो घर छ अथवा कसैको नि आफ्नो घर छ, जमिन होला होइन, जमिनमा गएर हेर्ने हो भने त्यो जमिनमा त लेखा हुँदैन यसको मालिक के हो भनेर होइन। अब सरकारी कागजमा लेखिया होला, अब यदि त्यो जल्यो अथवा केही भयो भने पनि त्यसको मालिक को भनेर आसपासले कसलाई मानेको हुन्छ, जो मालिक भनिएको हुन्छ उसैलाई मानिन्छ नि त। तर मालिकियत भन्ने चिज कहाँ बसेको छ? चित्तमा बसेको त हो नि, भावमा बसेको, पदार्थमा त छैन नि त। सबैले मान्दैछ यसको हो भनेर, उसले पनि मानेछ, अरूले पनि मानेछ, त्यो मानेको मात्रै त हो नि, नत्र वस्तुमा त्यसको स्वामित्व कहाँ देखिन्छ? कहीँ छैन। यदि भौतिक अब तपाईँको कुनै पनि संसारमा कुनै पनि दुनियाँको कुनै पनि यन्त्र ल्याएर, जतिसुकै ठुलो यन्त्र ल्याएर खोज्ने हो भने पनि त्यहाँ त्यसको स्वामित्व त देखिँदैन नि त। तर सबै किसिम त त्यो स्वामित्व एउटाले अर्कोलाई दिइसकेपछि उसले मेरो भने ठान्दैन। भनेपछि त्यो सूक्ष्म चिज हो जुन चित्तसँग सम्बन्धित छ। त्यस्तै किसिमले अन्नमा पनि के हुन्छ भन्दाखेरि एउटा स्वामित्वपन हुन्छ। हामीले जुन खान्छ नि, यो मेरो भात भन्ने हुन्छ। ईश्वरलाई समर्पण गर्नु भनेको के हो? आफ्नो स्वामित्वको परित्याग गर्नु, आफूले ईश्वरकै ठान्नु। अब ईश्वरलाई समर्पित गरिदिनुको मतलब आफ्नो हामीले अन्न पकायौँ नि त, अन्न पकायौँ, भात पकायौँ, दाल पकायौँ, तरकारी पकायौँ, जे पकायौँ, त्यो ईश्वरको अगाडि समर्पित गर्नु भनेको आफ्नो जुन स्वामित्व, मेरोपन भन्ने जुन भाव थियो त्यो स्वामित्वलाई त्याग दिएर मेरो होइन यो हजुरको भन्ने भाव ल्याइदिएको हो नि त। यो ल्याइसकेपछि अब जहाँ जे जति पनि दोषहरू छन् नि, अपराधहरू, पापहरू छन्, त्यो के को कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि आफ्नो स्वामित्वको कारण, मेरोपनले गर्दाखेरि नै दुःख हुने हो र संसारको सारा पाप पनि त्यसैबाट सुरु हुन्छ। त्यसलाई नै परित्याग गरिदिएपछि अब अन्नमा दोष रहँदैन। अन्नमा दोष कहिलेसम्म रह्यो भन्दाखेरि मेरो भन्ने भाव जबसम्म त्यो अन्नमा रहेको थियो, यद्यपि त्यो चित्तमा छ, तर चित्तको सम्बन्धले गर्दाखेरि अन्नमा पनि व्यवहारित हुन्छ। त्यही कारणले दोष त्यसमा रहन्छ। अब जब ईश्वरलाई समर्पित गरिन्छ, ममत्व त्यसमा छुट्यो नि त, अहन्ता पनि छुट्यो, ममत्व पनि छुट्यो। अब त्यहाँ के को आयो नि, ईश्वरीयत्व आयो। हेर्नुहोस्, ईश्वरको भन्ने भाव त्यसमा आयो। अब ईश्वरीय जब त्यो अन्न भइसकेपछि अब त्यसमा के छ भन्दाखेरि पहिला दोष थियो, पाप थियो, अब त्यो के छ भन्दाखेरि दोष पाप छुट्यो, त्यसमा आयो ईश्वरपना, प्रसाद रूप आयो। त्यसै कारणले त्यो अन्नको ग्रहण गर्दाखेरि हाम्रा जति पनि रोगहरू छन्, तापहरू छन्, दुःखहरू छन्, कष्टहरू छन्, कम हुँदै जान्छ। त्यही भएर त्यसमा अन्नमा दिव्यता आउँछ एउटा। ठिक यसरी चाहिँ ईश्वरले के गर्दैन भन्दाखेरि सबभन्दा ठुलो दोष, अब अन्न त जस्ता तस्तै छ चढाउँदाखेरि पनि, तर त्यसमा सूक्ष्म अंश के भयो भन्दाखेरि ममत्व जुन थियो त्यसलाई ईश्वरले ग्रहण गरिदिनु भयो, अहन्तालाई ईश्वरले ग्रहण गरिदिनु भयो। हामीले समर्पण तर छोड्न चाहिँ हामीले सक्नु पर्यो। त्यसरी छोडिसकेपछि ईश्वरले ग्रहण गर्नुहुन्छ, त्यो प्रसादको रूपमा परिवर्तित हुन्छ। अनि अभेद्य पनि, अभेद्य भने अमेध्य, अमेध्य पनि त्यो चाहिँ
सामान्य चाहिँ अमेद्य पदार्थहरू ईश्वरलाई चढाइँदैन, भाव आउँदैन। भाव बन्दैन होइन। अपवित्र पदार्थहरूलाई अब ईश्वरलाई चढाउने कसरी त? तपाईँको चित्तले नै गवाइदिँदैन नि त। चित्तले एकतर्फ मानिरहेको छ अपवित्र, ईश्वरलाई चढाउँ कि नचढाउँ भन्ने भाव यस्तो दुविधामा त्यस्तो पदार्थ कसरी चढाउन सक्नुहुन्छ त? सक्नुहुन्न नि त। साधारण अब यो अहिले लिएर यो भित्र छिर्ने बेलासम्म उहाँहरूको थियो, यहाँ ल्याएपछि गुरुको भयो, अहिले केही ल्याएर खाइदियो भने गुरुको खाइदियो अथवा यो आश्रमको खाइदियो भन्ने हुन्छ, अरू ल्याउने व्यक्तिको रहँदैन नि, त्यही त हो। अमेद्य पदार्थमा पनि कस्तो छ भन्दाखेरि यदि भक्तिमान छन् भने कोही कोही त्यस्ता पनि छन् होइन, त्यस्तै अमेद्य पदार्थहरूको पनि समर्पण गरेका छन्, त्यस्ता भक्तहरू पनि छन्। तपाईँले प्रश्न गरेको त ठिकै छ। त्यस्ता भक्तहरू पनि छन् जसले मांस आदिको होइन, शिवजीलाई उहाँ कुल्ला गरेर उहाँ जल चढाएको छ, मासु नै चढाएको पनि छ कथा है, एउटा भिलले चढाएको थियो, त्यो पनि छ। तर त्यो स्थितिमा कस्तो छ भने यदि अबोधता छ भने मात्रै त्यो उसलाई थाहा छैन कि यो अपवित्र हो कि पवित्र हो, तर भक्ति भाव उसमा छ भने ईश्वरले त्यहाँ चाहिँ फेरि के छ भन्दाखेरि पवित्र र अपवित्र हेर्दैन। किनभने ईश्वरको लागि संसारमा पवित्र र अपवित्र भन्ने कुनै पनि पदार्थ छैन। पवित्र अपवित्र राम्रो नराम्रो यो सबै कसको लागि हो? मान्छेहरूको लागि हो। हाम्रो बुद्धिले मात्रै यो राम्रो नराम्रो सानो ठुलो ठिक छ भन्ने भेद बुद्धि मनुष्यको हो, ईश्वरको छैन। त्यसै कारणले अब हाम्रो बुद्धिमा यदि नराम्रो भन्ने भाव हुँदा हुँदै यदि ईश्वरलाई चढाउँ भने त्यहाँ भक्ति देखिँदैन क्या। थाहा छ नराम्रो अनि त्यही पनि समर्पण, त्यो त भक्ति नै भएन, भावै भएन नि त। भाव भइसकेपछि, प्रेम भइसकेपछि यदि तपाईँले नातिलाई कुनै चिज लाँदै हुनुहुन्छ, प्रेमिकालाई कुनै चिज लाँदै हुनुहुन्छ भने नराम्रो छ भने लानुहुन्छ त? बुद्धिले यो राम्रो छैन ठिक छैन भन्ने यदि ठम्म्याइसकेपछि लानु खोज्छ त? लानु खोज्दैन नि त। अबोधता छ, समाजले सबैले नराम्रो भने पनि उसलाई चाहिँ थाहा छैन भने त्यो लान्छ भने त्यो प्रेमी अथवा प्रेमिकाले त्यसलाई मना पनि गर्दैनन्, किन उसको ऊ भावलाई प्रेमलाई हेर्छ त्यहाँ। जब संसारले त यस्तो गर्छ भने ईश्वरले नकारेको वस्तु पनि उसको विवेकले सर्वोत्कृष्ट देख्यो भने त चढ्ने भयो, त्यही चढ्ने भयो। त्यही त भावले हो नि त कुरो त्यो। अब यही कुरोलाई अगाडि स्पष्ट गर्दा यहाँ जलको फलको कुरा भयो, केवल जल फलको मात्रै कुरा होइन, यहाँ समर्पणको भावको सबभन्दा ठुलो महत्त्व छ। अब यो अगाडिले स्पष्ट गर्दै हुनुहुन्छ, यत्करोषि यदश्नासि यत्करोषि यदश्नासि यत्करोषि यदश्नासि यत्करोषि यदश्नासि यत्करोषि यदश्नासि यत्करोषि यदश्नासि यज्जुहोषि ददासि यत् यज्जुहोषि ददासि यज्जुहोषि ददासि यत् यज्जुहोषि ददासि यत्तपस्यसि कौन्तेय यत्तपस्यसि कौन्तेय यत्तपस्यसि कौन्तेय यत्तपस्यसि कौन्तेय यत्तपस्यसि कौन्तेय यत्तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम् तत्कुरुष्व मदर्पणम् तत्कुरुष्व मदर्पणम् तत्कुरुष्व मदर्पणम् तत्कुरुष्व मदर्पणम् तत्कुरुष्व मदर्पणम्। अब यहाँ माथि पत्र पुष्प फल र त्वयको कुरा भयो। अब त्यति मात्रै नभएर अन्य पदार्थहरू पनि संसारमा, हे अर्जुन तिमी जे गर्छौ, जुन जुन क्रियाहरू गर्छौ, जे खान्छौ, अब बाह्य क्रियाकलाप भयो, खानीभित्र क्रियाकलाप भयो, यज्जुहोषि र जे तिमी हवन गर्छौ, पूजापाठ गर्छौ, जे दान गर्छौ, यत् तपस्यसि जे तिमी तपस्या गर्छौ, ठिक, हे कौन्तेय हे कुन्ती नन्दन तत्कुरुष्व मदर्पण, त्यो सबै चिजलाई ममा नै समर्पित गरिदेऊ। पहिला एउटा सानोबाट सुरु गरियो। अब यहाँ चाहिँ ईश्वरले के भन्दै हुनुहुन्छ भने मैले गरेको भन्ने भाव नै समर्पित गरिदेऊ। यसको मूल भन्न खोजेको रस के हो, सार के हो भन्दाखेरि मैले गरेँ भन्ने जुन जुन तिमीलाई भाव उठ्छ त्यो सारालाई ईश्वरलाई समर्पण गर, अर्थात् ईश्वरले गर्नु हो। मपनको नै परित्याग गरिदेऊ। यही के छ भन्दाखेरि भक्तिको पराकाष्ठा। त्यसै कारणले यद गर्छु, यदि कुनै शुभ कर्म गर्छौ, अशुभ कर्म गर्छौ, कुनै पनि कर्म, यहाँ यद भनेर भन्नुभएको छ होइन, राम्रो कर्म मात्र समर्पणको कुरो भएको छैन। राम्रो नराम्रो जे जति क्रियाकलापहरू हुन्छन् ती सारालाई, अस्नासी जे तिमी खान्छौ, ठिक छ, कहिले पवित्र खालौ कहिले अपवित्र खालौ होइन, तर सामान्यतः अब अर्जुन अब धार्मिक भएको हुनाले चाहिँ अपवित्र खाने गर्दैन थिए। यदस्नासी जे तिमी ग्रहण गर्छौ, जे खान्छौ,
त्यसलाई पनि अब जस्तै हामीले अघि बाह्य समर्पणको कुरा गरेको थियौँ होइन, पकाएको चिजलाई ईश्वरलाई समर्पण गर्ने कुरो हो। अब सन्यासीहरूले त पकाउँदैनन्, उनीहरूले के गर्छन् भन्दाखेरि भिक्षाद्वारा अन्न ग्रहण गर्छन्। भिक्षा गृहस्थमा गएर नारायण हरि भनेर गृहस्थले जे अन्न दाल भात तरकारी दिन्छन् त्यसैलाई नै ग्रहण गर्छ नि त। अब ग्रहण गर्दाखेरि पनि त्यो जान्छ कहाँ छ भन्दाखेरि पेटमा, जठरानलमा जान्छ, अग्निमा जान्छ, पेटकै अग्निमा जान्छ। त्यो यदस्नासी जे तिमी खान्छौ, ठिक छ, अन्न खाने हो, त्यो अन्न जाने आखिर पेटमा हो, अग्निमा हो। त्यो आखिर वस्तु त भन्यो भने पाचन प्रक्रिया कसले गर्छ? अग्निले नै गर्ने हो, चाहे बाह्य अग्नि होस् चाहे आन्तर अग्नि होस्। अग्नि नभइकन, उष्णता नभइकन कुनै पनि चिज पच्दैन नि त। त्यो उष्णता कसको स्वरूप हो? ईश्वरकै स्वरूप हो नि त। तेज कसको स्वरूप हो? ईश्वरकै स्वरूप हो। त्यो पनि के छ भने मलाई नै समर्पण गरिदेऊ। त्यसै कारणले अहम वैश्वानरो भूत्वा प्राणिनाम देहमाश्रित प्राणपान समायुक्त पचाम्यन्यम चतुर्विधम भनेर यो अहिले 15 अध्यायमा आउनेवाला छ। ईश्वरले नै के हुनुहुन्छ भन्दाखेरि पेटमा बसेर अग्निको रूपमा, जठरानलको रूपमा, अग्निको रूपमा के गर्नुहुन्छ? अन्नलाई पचाउनुहुन्छ। भनेपछि पचाउने त उही रहेछ। त मैले खाएँ भन्ने घमण्ड किन गर्नु? भाव के ल्यायो भन्दाखेरि ईश्वरले नै ग्रहण गर्नु हो, ईश्वरलाई नै समर्पित। यसरी चाहिँ यहाँ 15 मा त मैले खाएँ त भन्नुभयो नि उहाँले, भने प्राण अपानले लिएर आएको चिज भन्नुभयो नि। प्राणपान समायुक्त भनेको प्राण र अपान मिलेर, जब प्राण ऊर्ध्वगतिको हुन्छ, अपान अधोगतिको हुन्छ, दुवैको सङ्कर्षण भइसकेपछि एक आपसमा खिचाव भएपछि बिचमा के छ भन्दाखेरि जस्तै कुनै पनि चिज उष्ण कहिले हुन्छ भनेपछि घर्षणबाट उष्णता हुन्छ। हेर्नुहोस्, दुई चिज एक आपसमा टकराव भएपछि त्यहाँ उष्णता आउँछ। शरीरमा पनि उष्णता कसरी आयो त भन्दाखेरि प्राण ऊर्ध्वगतिको हुन्छ, प्राणले मासतिर तान्न खोज्छ, र अपान अधोगतिको हुन्छ, तलतिर तान्न खोज्छ। यो दुइटैको यो रसाकसीमा एक आपसमा खिचावमा के छ भन्दाखेरि बिचमा घर्षण भएको हुनाले चाहिँ उष्णताको रूपमा समान प्राण उत्पन्न हुन्छ है। त्यो प्राणपान समायुक्त, प्राण र अपानको समीकरणको रूपमा जुन समान प्राण हुन्छ, त्यो समान प्राणद्वारा नै के छ भन्दाखेरि पचाम्यन्यम, अन्नलाई म पचाउने गर्दछु। त्यसमा ईश्वर संलग्न भयो कि भएन त? अब प्राण अपानले मात्रै गरे कि उसको खालि सत्ता मात्रै लिएर गरे कि ईश्वर पनि त्यसमा गयो, समात्यो? यसमा के छ भने कसरी बुझ्नु भने हेर्नुहोस्, प्राण के हो, अपान के हो? प्राण शक्ति वास्तवमा अब यो प्राण र अपान दुइटै प्राणकै स्वरूप हो, शास्त्रमा त्यो भनेको छ। अझै योग शास्त्रले चाहिँ प्राणलाई अतिरिक्त मानेको पनि छैन। इन्द्रियकै एउटा कस भन्दाखेरि समष्टि कार्य गयो भने प्राणको कार्य मानेको छ। वेदान्तले चाहिँ प्राण छुट्टै मानेको छ। छुट्टै माने पनि प्राण र अपान छुट्टै छुट्टै होइन। प्राण जब ऊर्ध्वगमन गर्छ तब त्यसलाई प्राण मानेको छ, अधोगमन गर्यो भने अपान मानेको छ। त्यही शक्ति अब शक्तिको रूपमा हेर्नु पर्दाखेरि मूलत अन्ततोगत्वा शक्तिको परिवेशन कहाँ हुन्छ भन्दा ईश्वरमा नै हुन्छ। अब हामीले हेर्दाखेरि संसारमा अब कसले चलाएको छ? देश कसले? नेताले चलायो, राजाले चलायो, घर कसले चलायो? बाउले चलायो, आमाले चलायो, होइन, खेती उसले चलायो। अब हेर्दाखेरि स्थूल रूपमा सबै त्यो देखिन्छ। अब खोजेर हेर्ने हो भने अब शरीर कस्तो भन्दाखेरि मैले चलाएँ जस्तो लाग्छ, होइन, चलाएँ मैले, म हिँडेँ, म खाएँ, म सुतेँ, मैले गरेँ जस्तो लाग्छ। अब शरीरमै हेर्ने हो भने बाहिर दुनियाँको छोडिदिउँ। अब शरीर के तपाईँले चलाउन सक्नुहुन्छ त? शरीर तपाईँको हात छ, औँलाहरू छन्, हातमा हस्तेन्द्रिय छ, खुट्टामा पादेन्द्रिय छ, कर्मेन्द्रिय छ, त्यसपछि आँखामा चक्षुरेन्द्रिय छ, मतलब इन्द्रियहरू छन्। इन्द्रिय बस्नको लागि शरीरको मांसपिण्ड छ, त्यसपछि इन्द्रियलाई सञ्चालन गर्नलाई मन छ, मनलाई गति र दिशानिर्देश दिनलाई बुद्धि छ, बुद्धिलाई पनि काम गर्ने क्षमता दिनको लागि चेतना शक्ति छ, ठिक छ, जीव छ अहङ्कारको रूपमा, त्यसपछि त्यो जीवलाई पनि सत्ता दिनको लागि ईश्वर छ। अब सबैको समग्रको रूपमा एउटा स्थूल शरीरको यो पुञ्जीभूत भएको छ। अब एउटा स्थूल शरीर पनि चल्नको लागि अलिकति पनि छिस्रिक्क भयो भने चल्दैन, अलिकति मस्तिष्कका तन्तुहरू अलिकति बिग्रियो भने, अलिकति कस्तो भने नसा फुट्यो भने प्यारालाइसिस हुन्छ कि हुँदैन? अब अलिकति रस यहाँ तपाईँको जालन्धर ग्रन्थीमा अलिकति रस निकालिदिएन भने खाना पच्दैन, जतिसुकै खानुहोस्, शरीर सुक्दै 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 जान्छ। बढी रस निकालिदियो भने के हुन्छ? फुल्दै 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 जान्छ। भने शरीरमा जब हाम्रै स्थूल शरीर आफ्नै मानेको शरीरमा त हाम्रो बस छैन भने
यो सारा ब्रह्माण्ड मैले चलाएँ, यो घर चलाएँ, त्यो चलाएँ भन्ने केवल अभिमान बाहेक अरू केही पनि छैन। त्यस्तै किसिमले प्राणले गर्यो, अपानले गर्यो भन्नु एउटा व्यावहारिक पक्ष मात्रै हो। मूलत के छ भन्दा त्यसमा रहेको शक्ति जुन ईश्वरले दिनुभएको छ त्यसैले गरेको छ। तपाईँको प्रश्नको उत्तर यही नै हुन्छ है। त्यसै कारणले ईश्वरको सत्ताबाट नै सबै चिज भइरहेको छ। यो दृष्टिकोण पहिला खोल्नु, कसरी भइरहेको छ भने विचार गर्नु। यो पहिला त सुन्ने कुरो भयो, श्रवण नगरिकन विचार आउँदैन। पहिला श्रवण भयो, कसरी चाहिँ भाषा भन्ने चिन्तन गर्नुपर्छ। चिन्तन गर्न थाल्यो भने देख्न थाल्नुहुन्छ प्रत्येक वस्तुमा ईश्वरले नै सञ्चालन गरेको छ भन्ने कुरो बिस्तारै सूक्ष्मतामा गएपछि देखिन्छ। किनभने पहिला स्थूलतामा त मैले गरेँ, यसले गर्यो, उसले गर्यो भन्नेबाट कर्ता आमनिति मन्यते भनेको छ कि। अब शरीरमा पनि कसो भने इन्द्रिय, देवता, त्यसपछि शरीर, गोलक सबैको समावेशबाट शरीर चलेको छ। आँखाले मैले हेरेँ भन्नुहुन्छ होइन। मैले हेरेँ के भन्छ, एउटा आँखा झिक्दियो भने कहाँबाट हेर्छौ भनेपछि आँखाको माध्यमद्वारा हेर्छ। आँखा हुँदाहुँदै पनि सूर्य प्रकाश भएन भने देख्न सकिँदैन। सूर्य प्रकाश हुँदाहुँदै, आँखा हुँदाहुँदै पनि इन्द्रिय भएन भने, देवताको अनुग्रह भएन भने देख्न सकिँदैन। यति हुँदाहुँदै पनि मन भएन भने पनि देख्न सकिँदैन। सबै चिजको समावेश भएर बल्ल बल्ल एउटा काम भएको छ। त्यसमा पनि हाम्रो मूढताले के भन्छ भन्दाखेरि मैले गरेँ भन्ने कुरो, प्राणले गर्यो, इन्द्रले गर्यो। यो केनोपनिषदमा कथा आउँछ नि त होइन। देवासुरको सङ्ग्राम भयो, त्यसमा देवताहरूको विजय भयो, असुरहरू हारे। अनि इन्द्रादि देवताहरूमा होइन अहमन्य भनेर मैले गरेँ, मैले गर्दाखेरि विजयश्री प्राप्त भयो भनेर देवताहरूमा एक प्रकारले हुलदङ्गा मचियो होइन। इन्द्रले भन्यो होइन मैले विजयश्री प्राप्त गराएको, वरुणले भन्ने, आदित्यले भन्ने सबैले होइन। अब यो चाहे अब दैवी रूपको घटना भन्नु या चाहे हाम्रो आन्तरिक शरीरमा भएको घटना भन्नु, आध्यात्मिक रूपमा अब हात इन्द्र भए होइन, चक्षु सूर्य भए, भौतिक रूपमा देवताहरू छँदैछन् दैविक रूपमा। यिनीहरूको आपसमा विवाद ठुलो भयो। सबैलाई मैले गरेर नै भएको भन्ने भावना हुन्छ नि त। वस्तु त अब यो कथा अब सबैको लागि समावेशी हुन्छ, सबैको लागि उपयोगी पनि छ बुझ्न सक्यो भने। अब भावना गर्नु, मान्यता दिनु, उसले गर्दाखेरि भयो भन्नु एउटा कसो भने एउटा सामाजिक परिप्रेक्ष्य अनुसार व्यवहारको लागि व्यावहारिक कुरो मात्रै हो। ठिक छ, यो किनभने एउटाले प्रतिनिधि गरिसकेपछि उसले गरेको भन्ने भावना नदिकन अब मान्छे समाज चल्दा नि चल्दैन, अप्ठ्यारो पनि हुन्छ। तर विचार विवेकीहरूले विचार गर्ने हो भने एउटाले पनि यदि असहयोग गरिदिनु भने कुनै पनि काम सम्भव छैन, हुँदैन, सम्पन्न हुँदैन। भनेपछि जब सबै मिलेर नै काम हुन्छ, तै पनि एउटाले अभिमान गरेको हुन्छ र सबैले मानिदिएको पनि हुन्छ। त्यो व्यवहार हो, जगत हो, सत्य त्यो होइन। व्यवहार हुँदैमा सत्य हुन्छ भने जरुरी छैन। त्यहाँ सबैको समावेश छ, सबैले मिलेर नै त्यो कार्य गरेको हुन्छ र सबैलाई मिलाउनुमा पछाडि हात पनि ईश्वरकै हुन्छ। र प्रत्येकमा शक्ति दिने पनि कसो हुन्छ, ईश्वरकै हात हुन्छ, साथ हुन्छ। कर्ता हम इति मन्यते, मन्यते। ठिक छ, मान्दछ के छ भने म कर्ता हुँ, मैले गरेँ भन्ने भाव राख्दछ, त्यो अभिमान मात्रै हो। अब त्यो अभिमानलाई नै भक्तिमा र ज्ञानमा, ज्ञानको तलवारले, विवेकको तलवारले चाहिँ काटिन्छ। म भन्ने चिज नै कहाँ रह्यो त? गरेको सब मिलेर सबै चिज मिलाइदिने परिस्थिति अनुकूल परेको हुनाले एकजनाले धोका दिएको भए सम्पन्न हुँदैन थियो। विवेकीले यसरी हेर्छ, भक्तले चाहिँ होइन सबै ईश्वरले गरेको भनेर सबै ईश्वरलाई समर्पित गरिदिन्छ। ठिक छ, विवेकीले चाहिँ देख्छ स्पष्ट रूपबाट, भक्तले चाहिँ स्पष्ट रूपबाट मान्छ। अब अन्ततगत्वा एउटै बिन्दुमा पुगेपछि मान्नु देख्नु एउटै कुरो हुन जान्छ। किनभने जुन चिजको अनुभूति हुन्छ, चाहे त्यसलाई मान्नुहोस् चाहे देख्नुहोस्, कुरो उही त हो नि। अत यहाँ भगवान्ले के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो मूल रूपमा तिमीले मैले गरेँ भन्ने जुन भाव छ त्यो भावलाई नै समर्पित गर। अत चाहे तिमी त्यो कुनै कार्य गर, चाहे तिमी खाऊ, चाहे हवन गर, चाहे दान गर, चाहे तपस्या नै किन नगर, शुभ कर्म गर, अशुभ कर्म गर, त्यो सारा गरेको जे जति छ त्यो सबै के गर भन्दाखेरि तत्कुरुष्व मदर्पण, मलाई अर्पण गरेर भन्दै हुनुहुन्छ। ईश्वरले यहाँ उल्लेख के गर्नु भन्दाखेरि कृष्णलाई अर्पण गर, वासुदेवलाई अर्पण गर, शिवलाई, रुद्रलाई नभनेर मलाई भन्नुभयो, म शब्दको प्रयोग गर्नुभएको छ। ठिक छ, अब यहाँ के अब ईश्वर कृष्ण घमण्डी भएर अहङ्कारी भएर मलाई समर्पण गर भनेको हो त? त्यो पनि भन्छन् मान्छेहरूले, भन्छन्। तर त्यहाँ कसो भन्दाखेरि अब यसमा बुझाइ के हुनुपर्छ भने हामीले म भन्दाखेरि के देख्छौँ भन्दाखेरि 5 फिटको
5.5 फिटको 6 फिटको ठिक छ 50 किलोको 55 किलोको 60 किलोको 80 किलोको एउटा मांस पिण्डको पुतला बाहेक दिमागमा केही पनि आउँदैन। ठिक छ। अब यहाँ भगवान् कृष्णले जब म भन्नुहुन्छ देवकीको छोरो उसको मामा भनेर कतै पनि भन्नुभएको छैन। परमात्माले जब म भन्नुहुन्छ शरीरलाई छोडेर मनलाई छोडेर बुद्धिलाई छोडेर सारा समष्टि विश्व ब्रह्माण्डलाई नै एउटा शरीर मानेर त्यसको सञ्चालक शक्तिको रूपमा अन्तर्यामीको रूपमा परमात्माले म भन्नुभएको छ। ठिक छ। त्यो भावनाले चाहिँ अब मलाई समर्पण गर भनेको यो शक्ति जो सारा ब्रह्माण्डको सञ्चालक छ त्यो सञ्चालकद्वारा नै यो सारा कार्य भएको छ भन्ने रूपमा तिमी भावना गर। मदर्पणको अर्थ यही हो। भगवान्ले म भन्दाखेरि हामीले त नि हरेकमा आफ्नो इष्टलाई नै लियो भने जो छ आफ्नो सबै इष्ट छ। कृष्ण किताबमा एउटा त भने नि श्री कृष्ण वाच भनेको छ, भगवान वाच भनेको छ भने यहाँ पनि यहाँ भगवान् वाच भनेको छ नि भग षडैश्वरी सम्पन्नलाई भनिन्छ नि त। तो जो ऐश्वर्य सम्पन्न छ जसले संसारको उत्पत्ति विनाश र स्थिति गर्न सक्षम छ कर्तुम अकर्तुम अन्यथा कर्तुम जो समर्थ छ त्यस्तो ईश्वर नै के छ भन्दाखेरि यहाँ भगवान् शब्द वाच्य छन्। यो गर्नाले हुन्छ के त मदर्पणम भन्नुभयो नि त। यो सारा यदि म भन्ने भावबाट नभएर हजुर भन्ने भावबाट भयो भने हजुरले गर्नुभएको र हजुर म भन्दा भिन्न हुनुहुन्न म होइन हजुर नै हो भन्ने भावद्वारा यसरी चाहिँ सम्पूर्ण समर्पण भइसकेपछि यसबाट फल के मिल्छ त? किनभने फललाई नहेरिकन कसैले कुनै पनि कार्य त गर्दैन। अब यो भक्ति भावद्वारा चाहिँ लाभ के हुन्छ? शुभाशुभ फलैरेवं शुभाशुभ फलैरेवं शुभाशुभ फलैरेवं शुभाशुभ फलैरेवं शुभाशुभ फलैरेवं शुभाशुभ फलैरेवं मोक्षसे कर्मबन्धनैः मोक्षसे कर्मबन्धनैः मोक्षसे कर्मबन्धनैः मोक्षसे कर्मबन्धनैः संन्यासयोगयुक्तात्मा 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 विमुक्तो मामुपैष्यसि विमुक्तो मामुपैष्यसि विमुक्तो मामुपैष्यसि विमुक्तो मामुपैष्यसि विमुक्तो मामुपैष्यसि विमुक्तो मामुपैष्यसि। अब यसको फल के त भन्दाखेरि हेर अर्जुन यसको फल मुक्ति मोक्ष हो। यसरी चाहिँ शुभाशुभ फलैरेवं चाहे शुभ कर्म होस् चाहे अशुभ कर्म होस् कुनै पनि प्रकारका कुनै पनि क्रियाकलाप होस् त्यो सबैलाई यसरी तिमीले परित्याग गरिदिन्छौ भने परित्यागको अर्थ कति कर्मै गर्न छोडिदिन्छौ भन्नु खोजे होइन यहाँ भगवान्ले। अब यो चाहिँ चाहे सन्यासी होस् चाहे गृहस्थ होस् चाहे कर्मी होस् चाहे कर्मत्यागी होस् कर्मत्यागी भए तापनि घरबार छोडे तापनि मैले खाएँ मैले गरेँ मैले सिकाएँ मैले प्रवचन गरेँ भन्ने अहम त बाँकी नै रहन्छ नि त। अब यहाँ ईश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि कर्म चाहे छोड चाहे नछोड त्यसमा मतलब छैन तर शुभाशुभ कर्मलाई गर्दाखेरि मैले गरेँ भन्ने जुन भाव छ त्यो नै समर्पण गर्ने हो नि त यहाँ मुख्य रूपबाट। यसरी तिमीले मुख्य रूपबाट छोड्छौ भने अर्जुन चाहे तिमी होस् चाहे गृहत्यागी सन्यासी होस् चाहे गृहवासी गृहस्थ नै नहोस् शुभ र अशुभ राम्रा र नराम्रा जति पनि कर्महरू छन् ती कर्महरूलाई मैले गरेँ भन्ने ममता र अहन्ताको त्यो कर्मप्रतिको मेरोपनलाई स्वामित्वलाई यदि तिमी परित्याग गरिदिन्छौ भने कर्ता भक्तापनलाई समाप्त कर्तृत्वपनलाई कर्म गर्दाखेरि कर्तृत्वपन हुन्छ र कर्मको फल भोग्दाखेरि भोक्तृपना आउँछ। तैपनि अब दुईटैको बिचमा चाहे कर्ता होस् चाहे भोक्ता होस् व्याकरणको भाषामा त्यो कर्तृत्व नै भनिन्छ त्यसलाई कर्तापन नै भनिन्छ। खाँदाखेरि पनि मैले खाएँ भन्ने हुन्छ नि त म भन्दाखेरि त्यसलाई कर्ता भनिन्छ। जहाँ जहाँ म भनेर आउँछ नि त म जान्छु म हिँड्छु म खान्छु म सुत्छु भनेपछि म कर्ताको रूपमा नै उल्लेख हुन्छ व्याकरणको भाषामा। अनि त्यही भएर त्यसलाई सबैलाई कर्तापनलाई नै भनिन्छ कर्तृत्व नै भनिन्छ। त्यसलाई त्यसलाई तिमीले त्याग दिन्छौ भने कर्तृत्वपनलाई यदि तिमी त्याग गर्छौ भने त्यही नै मूल त्याग हो मूलत त्याग त्यही हो। यसरी छोडिसकेपछि कर्मबन्धन नै मोक्ष छ तिमी सम्पूर्ण प्रकारका जति पनि कर्मबन्धनहरू छन् त्यसबाट छुट्नेछौ। अब हामी हिँड्दाखेरि अनेकौँ प्रकारका क्रियाकलापहरू हुन्छन् जस्तै हिँड्दै गएपछि घाँसलाई छुइन्छ किराहरू टेकिन्छ तर त्यसको फललाई हामी त लिँदैनौँ नि त। मैले यहाँ घाँस छोएको छु भनेर त्यो
घाँसलाई गन्दै अथवा घाँसको त्यो स्वामित्वलाई हामी खोज्दै त हिँड्दैनौँ नि त। जहाँ कहीँ मैले गरेको छु भन्ने भाव हुन्छ, त्यो भावलाई लिएर नै के हुन्छ भन्दाखेरि त्यो कर्मफलको आशा हुन्छ र त्यो कर्मफल नै हामीलाई बाँध्दछ। कृषकले खेती गर्छ, मैले गरेँ भन्ने भावले गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यसबाट आउने जति पनि चाहे शुभ फल होस् चाहे अशुभ फल होस् त्यसद्वारा ऊ ग्रसित हुन्छ, बन्धनमा बाँधिन्छ। यदि राम्रो भनेको अनुकूल फल्यो भने ओहो राम्रो हो भनेर हर्षमा बाँधिन्छ, यदि प्रतिकूल भयो भने के छ भन्दाखेरि दुःखमा ऊ बाँधिन्छ। चाहे हर्ष होस् चाहे द्वेष होस् चाहे दुःख होस्, त्यो यसरी चाहिँ सुख दुःखले नै के हुन्छ बाँध्ने काम गर्दछ। यो कर्म भइसकेपछि शुभ कर्मद्वारा सुख हुन्छ र अशुभ कर्मद्वारा दुःख हुन्छ, सामान्य नियमै हो। तर कहिलेकाहीँ मिश्रित हुन्छ, सुख दुःख दुवै पनि हुन्छ। र कहिलेकाहीँ हामीलाई थाहा हुँदैन कुन चाहिँ शुभ र कुन चाहिँ अशुभ भन्ने कुरा, आफ्नै हाम्रो परिकल्पना अनुसार शुभ र अशुभ चाहिँ गर्छौँ। त्यसको परिणाम चाहिँ शुभ भनेको ठाउँमा अशुभ देखिन्छ र अशुभ भनेको ठाउँमा शुभ देखिन्छ। त्यो चाहिँ के छ भन्दाखेरि शुभ र अशुभ कर्म हामीले आफूले नबुझेर मात्रै हो, कर्मले त आफ्नो फल दिन्छ। त्यो कर्मले जहिले पनि शुभ र अशुभको बन्धनमा, सुख र दुःखको बन्धनमा बाँध्ने काम गर्दछ। किन भन्दाखेरि मैले मेरो भन्ने भावको कारणले गर्दाखेरि नै त्यो बन्धन हुने हो। अब त्यो मपनलाई नै छोडिदिएको कारणले, कर्तृत्वपनलाई नै छोडेको कारणले गर्दाखेरि कुनै पनि कर्मले अब तिमीलाई बाँध्न सक्दैन। सन्यास योग युक्तात्मा, यसरी चाहिँ तिमी के हुने भयो भन्दाखेरि पक्का सन्यासी हुने भयो। मपनलाई त्याग्नु, कर्तृत्वपनलाई त्याग्नु नै के हो भन्दाखेरि मूल सन्यास हो, यही नै मुख्य सन्यास हो। चाहे रातो कपडा लगाउनुहोस् चाहे रातो कपडा नलगाउनुहोस्, चाहे नाङ्गै बस्नुहोस् चाहे कपडा लगाएर बस्नुहोस्, त्यसले कुनै पनि प्रकारको फरक पार्नेवाला छैन जबसम्म हामीभित्र रहेको कर्तृत्व मपन छुट्दैन, तबसम्म संसारको दुःख छुट्नेवाला छैन। अत सन्यास योग युक्तात्मा, यसरी चाहिँ तिमीले आफ्नो कर्तृपनलाई छोडेर, कर्तापनलाई छोडेर जब सन्यास योगलाई तिमीले प्राप्त गर्दछौ नि, सन्यास योग भनेको सन्यास नै के छ भन्दाखेरि योग हो। अब यो सन्यास योग भनेको घरबार छोड्नु पनि एउटा कस्तो भने केही न केही शान्ति त हुन्छ, नहुने त होइन। घरको अत्यन्त झन्झटिलोपनबाट त ऊ मुक्त पाउँछ संसारमा, भने उसलाई पढाऊ, उसलाई लेखाऊ, उसलाई पाल, उसलाई यसो गर, यो भन्दा झन्झट छोडिदियो भनेर सन्यास लियो भने त्यो एउटा जन्जालबाट त छुट्नुहुन्छ। तर मुख्य जुन जन्जाल छ नि, मैले गरेँ म भन्ने जुन घमण्ड छ, त्यो रहन्जेलसम्म संसारको कुनै पनि कुनामा जानुहोस् त्यो दुःख कष्ट छुट्नेवाला छैन। एउटा कष्ट छुट्ला एक ठाउँबाट, किनभने जुन देशकाल परिस्थितिमा बस्नु भएको छ त्यसलाई छोडिदिनु भने त्यो देशकाल परिस्थितिको दुःख त्यस्तो किसिमको नआउला। तर तपाईँभित्र रहेको जुन अहन्ताको जुन दुःखको मूल बीज कारण हो त्यो त छुटेको छैन। त्यसै कारणले गर्दाखेरि जुनसुकै कुनामा गए पनि व्यक्तिले त्यो दुःख चाहिँ पाउँछ। अत त्यसैलाई नै यहाँ परमात्माले मूल बीज दुःखको जुन अहमपन छ त्यसैलाई नै त्याग भन्दै हुनुहुन्छ। त्यो सन्यास, त्यसलाई त्याग्नु नै मुख्य सन्यास हो, यही एकमात्र उपाय हो। यसरी चाहिँ यो उपायबाट युक्त भइसकेपछि हे अर्जुन विमुक्त, तिमी संसारको दुःखबाट त मुक्त हुन्छौ र संसारबाट मुक्त भएर कहाँ जान्छौ भन्दाखेरि माम उपैसेसी, परब्रह्म परमात्माको स्वरूपलाई तिमीले प्राप्त गर्नेछौ। यसरी चाहिँ के हुन्छ भन्दाखेरि हामी अहन्तालाई छोडिसकेपछि जीवको मूल आवरण भनेको जीवलाई जीव बनाउने नै के भन्दाखेरि अहमले हो। यदि अहम नै छुटिसकेपछि जीव रहँदैन, त्यो के बन्छ भन्दाखेरि ईश बन्न जान्छ, ईश्वर बन्न जान्छ। अत माम उपैसेसी, मलाई प्राप्त गर्नेछौ। अब ईश्वरको स्वरूप कस्तो छ त जसलाई तिमी प्राप्त गर्नेछौ अहन्तालाई छोडिसकेपछि भन्ने कुरोलाई अब संक्षेपमा ईश्वरको पनि स्वरूपको चिन्तन गर्नको लागि ईश्वरको स्वरूपलाई बुझियो भने, अब अनुभव नभए तापनि शाब्दिक रूपबाट बुझियो भने पनि चिन्तन गर्न सहज हुन्छ नि। त्यसै कारणले समोहम सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः, न मे द्वेष्योऽस्ति न प्रियः, ये भजन्ति तु मां भक्त्या, ये भजन्ति तु मां भक्त्या, मयि ते तेषु चाप्यहम्, मयि ते तेषु चाप्यहम्, ईश्वर को
स्वरूप कस्तो छ भन्दाखेरि समूहम सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा ईश्वरको स्वरूप सम छ, बराबर छ। अर्थात् कसैमा ईश्वरको निवास धेरै छ र कसैमा थोरै छ अथवा कसैमा छँदै छैन भन्ने यस्तो ईश्वरको स्वरूप छैन। किनभने हामीले पूर्णमद मन्त्र सुनेको छ नि, पूर्णमदः पूर्णमिदम्। ईश्वरको स्वरूप जहाँ जहाँ छ त्यहाँ पूर्ण रूपमा नै विद्यमान हुन्छ, अधुरो रूपमा ईश्वर कहीँ पनि रहनै सक्दैन। ईश्वर स्वरूप नै त्यस्तो छ। जस्तै शून्य जेरो छ नि, जेरो कुनै पनि अंशमा कसो भन्दाखेरि बढी पनि हुँदैन घटी पनि हुँदैन, जहाँ गए पनि कसो भन्दाखेरि त्यो बराबर नै रहन्छ। चाहे एकमा जाओस् चाहे दुईमा जाओस् होइन, यदि एकमा जोडिदिने हो भने पनि त्यो कसो भन्दाखेरि त्यो शून्यले त्यसमा कुनै पनि प्रकारको प्रभाव पार्दैन, त्यो शून्य नै हुन्छ होइन। शून्यभन्दा बढी हुँदैन, शून्यभन्दा घटी पनि हुँदैन। त्यस्तै अब यो शून्य केवल उदाहरणको लागि मात्रै हो, सर्वथा शून्य पनि होइन। ईश्वरको स्वरूप शून्यता भन्दा पनि शून्य कहिलेकाहीँ शून्यले पनि कहिलेकाहीँ कसो भन्दाखेरि विषमताको व्यवहार गर्न थाल्दछ गणितमा खोज्नुभयो भने होइन। तर ईश्वरको स्वभाव चाहिँ सर्वथा कसो भने सम छ, कहीँ पनि अलिकति पनि विषमता छैन। त्यही भएर संसारको कुनै पनि पदार्थलाई खोजेर हेर्ने हो भने, कुनै पनि पदार्थमा हेर्ने हो भने त्यसमा अस्तित्व त्यति नै मात्रामा हुन्छ। अस्तित्व नभएको कुनै पनि पदार्थ संसारमा छ त छैन। जुन पदार्थलाई खोज्यो भने त्यसमा त्यसको आफ्नो सत्ता छ कि छैन? त्यो सत्ता भनेको ईश्वरको स्वरूप हो। भनेपछि ईश्वरले सत्ता दिएको छ, सबैलाई बराबर दिएको छ। अब आकार चाहिँ वस्तुको आफ्नो रूप हो होइन, वस्तुको आफ्नो आकार छ, आफ्नो रूप छ, आफ्नो नाम छ, त्यो छुट्टै कुरो हो। तर त्यसमा रहेको सत्ता मूलत खोज्ने हो भने त्यो ईश्वरको रूप हो, त्यो बराबर नै छ। त्यही भएर प्रत्येक वस्तुको आफ्नो सत्ता छ, तर आफ्नो सत्ता भए तानि मूलत त्यो ईश्वरकै सत्ता हो। परमात्माले भन्दै हुनुहुन्छ कि यहाँ समूहम सर्वभूतेषु सम्पूर्ण प्राणीहरूमा, चाहे किरा होस्, चाहे फट्याङ्ग्रा होस्, चाहे पशु पक्षी मनुष्य देवता गन्धर्व किन्नर किन नहुन्, सबैमा साक्षी जुन स्वरूप छ, चेतना स्वरूप छ, त्यो मेरो बराबर छ। सर्वत्र ईश्वर अब दुई पक्षको रूपमा प्रसिद्ध छ कथा होइन। एउटा साक्षीको रूपमा चेतन रूपमा सबैभित्र बसेर हेरिरहनु भएको छ नि त, त्यो स्वरूप सबैमा बराबर छ। अत न मे द्वेष्योस्ति न प्रिय, ईश्वरको लागि कोही द्वेष्य पनि छैन, कोही शत्रु पनि छैन र कोही प्रिय मित्र पनि छैन। सबैमा बराबर भइसकेपछि आमाको लागि अब जेठो छोरो होस् चाहे कान्छो छोरा होस्, दुइटैको भन्दाखेरि बराबर हुन्छन्। अब ईश्वरको पनि स्वरूप के हुन्छ भन्दाखेरि सबै बराबर भएको हुनाले, सबैमा परमात्माको स्वरूप बराबर भएको हुनाले ईश्वरको लागि कोही विशेष प्रिय र कोही विशेष द्वेष्य हुँदैन। नहुँदा हुँदै पनि अब ए भजन्ते तु मां भक्त्या मयि ते तेषु चाप्यहम्, यद्यपि ईश्वरको निवास बराबर छ तै पनि प्रस्फुटन चाहिँ अभिव्यक्ति चाहिँ कहाँ हुन्छ त? मनमै हुन्छ। त्यो अभिव्यक्ति ईश्वरको कहाँ हुन्छ भन्दाखेरि जहाँ भक्तिभाव छ। ए भजन्ती तो माम भक्त्या, भक्तिपूर्वक ईश्वरको आराधना जहाँ हुन्छ त्यहाँ ईश्वरको अभिव्यक्ति देखिन्छ मात्रै। सत्ता बराबरमा छ। जस्तै अब कुनै पनि माटोलाई उठाएर हेर्ने हो भने दियो घैँटो बराबर रूपमा त्यहाँ सत्ता छ। तर अब सबै माटो घैँटो हुन्छ त? हुँदैन नि त। अब त्यसलाई अभिव्यक्त गर्नुपर्ने हुन्छ, प्रकट गर्नुपर्ने हुन्छ, त्यसलाई मुछमाछ पार्नु पर्यो, कुटपिट गर्नु पर्यो, बनाउनु पर्यो, तब मात्र त्यसलाई घैँटोको रूपमा हामीले प्रस्फुटन भएको देख्न सक्दछौँ। त्यस्तै किसिमले ईश्वरको स्वरूप सर्वत्र बराबर भए तापनि सबैले त आफूभित्र ईश्वर देख्न पाउँदैन नि त। सबैभित्र ईश्वर छ भन्ने न आफूभित्र देख्न सक्छ न अरूभित्र देख्न सक्छ। त्यसको लागि के चाहियो त? भक्तिभाव नै चाहियो। भाव भइसकेपछि जब बिस्तारै भाव बन्दै जान्छ, आफूभित्र देखिन थाल्छ, अरूभित्र पनि देखिन थाल्छ। यसरी चाहिँ ये भजन्ते तु माम भक्त्या, जसले भक्तिपूर्वक ईश्वरको आराधना गर्दछन् उनीहरूभित्र म हुन्छु र म भित्र उनीहरू हुन्छन्। ईश्वरको अभिव्यक्ति जब आफ्नो हृदयमा हुन्छ तब ईश्वरमा पनि आफ्नो अभिव्यक्ति हुन्छ, किनभने दुइटैको स्वरूप एउटै हो। यदि आफूभित्र ईश्वर अभिव्यक्त भयो, प्रकट भयो भने ईश्वरमा पनि हामी प्रकट हुन थाल्छौँ। तब ईश्वरले के भन्दा अनुग्रह गर्ने कार्य गर्छन्। अब सत्ता रूप त त्यहाँ शक्ति किन विभाजन हुन्छ त? त्यसमा अब एउटै सबैजना बराबरका त हुँदैन। कोही एउटा हुन्छ, कोही हुन्छ, एउटा कतिले कति सम्हाले हुन्छ, कतिले के किन भयो? यो मायाको खेल हो। यही मायाको खेल हो। ईश्वरको समरूपता भए तापनि मायाको चाहिँ विषमता रूप छ। माया चाहिँ सर्वत्र विषम छन्। त्यही भएर आकार मायाको रूप हो। ठिक छ। आकार नाम
र रूप यो मायाको अन्तर्गत आउँछ। त्यही भएर मायाले चाहिँ के छ भन्दाखेरि प्रत्येकको आकार छुट्टा छुट्टै छ, प्रत्येकको नाम छुट्टा छुट्टै छ, प्रत्येकको रूप छुट्टा छुट्टै छ। ठिक छ। अब यो के भने मायाले दिन्छ, त्यसै कारणले मायामा जहिले पनि परिवर्तन हुन्छ। त्यही भएर आकारको परिवर्तन देखिन्छ, शक्ति नामको मायाकोबाट मात्रै आउँछ त। शक्ति जुन हुन्छ नि, शक्तिको विभिन्नता जुन हुन्छ नि, त्यो ईश्वरको शक्ति हो हुन चाहिँ होइन। माया पनि स्वतन्त्र ईश्वरभन्दा छैन भए तापनि मायामा जुन परिवर्तन हुने शक्ति छ, बदलिने शक्ति छ, त्यही भएर आकार बदलिन्छ, त्यही भएर शक्ति बदलिन्छ। तर मूल रूपमा रहेको ईश्वरको जुन सत्ता छ त्यो बदलिँदैन, चेतना जुन स्वरूप छ त्यो बदलिँदैन। विभो रूप जुन हो त्यो बदलिँदैन। विभु पनि हो होइन, विभु व्यापक परमात्मा सर्वत्र हुनुहुन्छ। व्यापक परमात्माको एक अंशमा पनि त्यति नै व्यापकता छ, परिच्छिन्नता छैन। तर मायाको घेराले गर्दाखेरि त्यो परिच्छिन्न जस्तो देखिन्छ, भ्रान्ति चाहिँ हुन्छ। अब यो अलिक गहिरै कुरो हो है। अझ यतिलाई नै गरौँ है त। हरि ओम, हरि ओम। कति चाँडै गर्ने